त्रिरत्न शरणम नमो अमिताभाय नमो बुद्धाय। ध्यान पारमिता। यदि चित्त एकाग्र भएन भने क्लेशहरू शान्त पार्न सकिँदैन र चित्त चञ्चल नै रहिरहन्छ। त्यसैले चित्तको चञ्चलतालाई हटाएर स्थिर र शान्त पार्न समाधिको अभ्यास गर्नुपर्छ। त्यो नै ध्यान हो। ध्यान बलियो भएपछि चित्त नियन्त्रणमा रहन्छ र अभिज्ञा पनि प्राप्त हुन सक्छन्। यहाँ अभिज्ञा भनेको रिद्धि सिद्धिहरू हुन् र ती भए भने सत्वको हित गर्न सजिलो हुन्छ। त्यसैले स्थिर चित्तले प्रज्ञा भावना गर्न सजिलो हुन्छ र सत्यलाई देख्न सकिन्छ। त्यसकारण ध्यानको अभ्यास आवश्यकता हुन्छ। ध्यानको अभ्यासलाई समथ पनि भनिन्छ। आफ्नो स्वाभाविक झुकाव जस्तै राग चरित्र वा द्वेष चरित्र या मोह चरित्र या वितर्क चरित्र या प्रज्ञा चरित्र या श्रद्धा चरित्र मध्ये अनुकूल पर्ने सामान्य आलम्बनहरूमा चित्तलाई एकाग्र बनाउँदै समाधिमा प्रवेश गर्नुपर्छ र सकेसम्म प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान हुँदै चतुर्थ ध्यान र अझै चारैवटा अरूप ध्यानका समाधिहरूमा प्रवेश गर्न पनि सकिन्छ। चारैवटा ध्यानको अभ्यास गरेर करुणाको ध्यानको लागि मैत्री, करुणा, मुदिता लगायतका चतुर्ब्रह्म विवाहहरूको ध्यान गर्नुपर्छ। त्यसमा 3 किसिमको करुणाहरू सत्वालम्बिनी, धर्मालम्बिनी र अनालम्बिनी करुणाको समाधिमा प्रवेश गर्ने अभ्यास पनि समावेश हुन्छ। अनि बोधिचित्त र परमात्मा समता, परमात्मा परिवर्तन आदिको ध्यानमा प्रवेश गर्नुपर्छ। यी सबै अभ्यासहरू गर्दै गएपछि चित्तमा ध्यानका राम्रा गुणहरू स्थापित हुन्छन् र त्यस्ता बोधिसत्वहरू स्वभावैले करुणायुक्त हुन जान्छन्। त्यसैले लामो समयसम्म ध्यानहरूको अभ्यास गरिराख्ने बानी गरेपछि अभिज्ञाहरू पनि पैदा हुन थाल्छन् र चित्त झन मृदु र कर्मण्य बन्दै जान्छ। प्रज्ञा भावनाको लागि तयार बन्छ। अभिज्ञाहरूको लागि विशेष अभ्यास पनि गर्न सकिन्छ र ती अभिज्ञाहरू मार्फत सत्वको धेरै हित गर्न सकिन्छ। बोधिसत्वले अभ्यास गर्नुपर्ने त्यस्ता ध्यानहरूको प्रयोजनको हिसाबले 3 भेद हुन्छन्। एउटा हो धर्मदृष्टि सुख विहाराय ध्यान। यो लोकमा शान्तसँग रहन सक्ने हुनुको लागि प्राप्त गरिएको समाधि। दोस्रो समाधि गुण निराय ध्यान। विभिन्न किसिमको समाधिको गुणहरू पाउनको लागि गरिएको समाधि। दोस्रो सर्वार्थ क्रिया ध्यान। सत्वको हित गर्ने काममा उपयोग गर्नको लागि गरिएको समाधि। ध्यान राम्रो भए पनि यदि प्रज्ञाले युक्त छैन भने त्यो ध्यान पारमिता हुन सक्दैन। सामान्य ध्यान वा समाधि मात्रै हुन्छ। प्रज्ञाले युक्त भएर उत्पन्न भएको ध्यान अर्थात् समाधि नै ध्यान पारमिता हो। प्रज्ञा बिनाको ध्यानले मात्र मुक्ति हुन सक्दैन भनेर बताइएको छ। भवतु सर्वमङ्गलम। नमो अमिताभाय बुद्धाय।